साहसिक पर्यटकको प्रमुख गन्तव्य बनेको नेपालको पर्वतारोहणमा विदेशी पर्यटकको आकर्षण बढ्दै गएको छ यस वर्ष हालसम्मकै बढी चार सय छैसठीजनाले सगरमाथा आरोहणको अनुमति लिएको पर्यटन विभागको तथ्याङ्क छ आरोहण खुला गरिएका हिमालबाट मात्रै नेपालले झन्डै चौहत्तर करोड आमदानी गरेको छ सगरमाथा आरोहणमा विश्वभरका पर्यटकको चासो बढेको छ चा। सन् दुई हजार तेइसको अहिलेसम्म पैँसठी देशका चार सय छ्यासठीजनाले आरोहणको अनुमति लिएका छन् अनुमति लिनेमा छिमेकी देश भारत चिनदेखि द्वन्द्व्रस्त युक्रेन दक्षिण अमेरिकी देश क्युबासम्मका छन् सबैभन्दा बढी चाहिँ चाइनाको साथीहरू हुनुहुन्छ चा। छ्यानब्बेजना साथीहरूले अनुमति लिनुभएको छ र त्यस पछाडि चाहिँ युएसए पर्छ जसमा चाहिँ सतासीजना साथीहरूले छ सरकारले हालसम्म खुला गरेका चौबिस हिमाल आरोहणका लागि यस वर्ष एक हजार उनासीजनाले अनुमति लिए जसबाट त्रिहत्तर करोड सन्तानब्बे लाख राजस्व सङ्कलन भएको छ जसमा सगरमाथाबाट मात्रै पैँसट्ठी करोडभन्दा बढी छ त्यस्तै यो वर्ष पर्यटक आगमन पनि वृद्धि भएको छ सन् दुई हजार तेइसको अहिलेसम्म तिन लाख छब्बिस हजार पर्यटक नेपाल भित्रिएका छन् अप्रेल महिनामा चाहिँ हामी करिब करिब नब्बे प्रतिशत भन्दा बढी रिकभर भएको देखिन्छ दुई दे हजार उन्नाइसको दाजुमा बिस र एक्काइसमा त खासै अभाइबल भएन यहाँलाई थाहा छैन त्यसले गर्दा अहिले आगामी दिनहरू चाहिँ यो मार्च अनुहार पनि यो ते दुई हजार तेइस लागेदेखि नै हामी एकदम राम्रो रफ्तारमा हाम्रो चाहिँ पर्यटक आगमनहरू बढिरहेको छ अब प्रत्येक महिना दस बाह्र पर्सेन्ट दस बाह्र पर्सेन्ट जस्तो बढिरहेको अवस्था छ दुई मा हजार तेइसको अप्रेल महिनामा मात्रै अन्ठानब्बे हजार सात सय त्रिहत्तर पर्यटक नेपाल भित्रिएका छन् यो सन् दुई हजार उन्नाइसको तुलनामा एघार हजारले कम हो दुई हजार उन्नाइसको अप्रेलमा एक लाख नौ हजार पर्यटक नेपाल भित्रिएका थिए यता पर्यटन व्यवसाय भने सरकारले एकीकृत पर्यटन नीति ल्याउन र प्रचार प्रसार गर्न नसक्दा अपेक्षित पर्यटक भित्रिन नसकेको बताउँछन् युट्युबहरू छन् ब्लगरहरू छन् होइन यी माध्यमबाट चाहिँ बडी प्रमोसनमा फोकस गऱ्यो भने राम्रो हुन्छ हामीले जाने विभिन्न किसिमका ट्राभलको माटको नाममा करोडौँ रुपियाँ खर्च गरेका छौँ त्यो पैसा चाहिँ यो युट्युब बनाउनेमा युट्युबबाट जाने यसलाई बनाएर रा, राम्रो राम्रो भिडियोहरू बनाएर जाने हामीले जाने त्यसलाई बुस्ट गऱ्यौँ प्रमोसन गऱ्यौँ भने त यो ट्राभल मार्टमा उडाएको करोडौँ रुपियाँले ल्याएको टुरिस्टभन्दा यसले चाहिँ बढी टुरिस्ट भित्र पर्यटन क्षेत्रबाटै देशलाई समृद्ध बनाउने सरकारको नीति छ वर्षेनी करोडौँ आम्दानी दिइरहेका हिमाल आरोहणलाई सहज बनाउन त आवश्यक छ नै जलवायु परिवर्तनका कारण काला पहाडमा परिवर्तन भइरहेका हिमाललाई जोगाउन ठोस रणनीति अवलम्बन गर्नुपर्ने खाँचो छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ भरत रावल काठमाडौँ